निस्किने ठाउँमा त आइयो तर हामी मोटो भएको कारण निस्किन सक्दैन। यत्रो सानो पालबाट। हेलो, यहाँ आउन सकिन्छ त? यहाँ त सास फेर्न नि गाह्रो हुन्छ। यो चाहिँ ओडार हो, यो ढल बग्ने हो कि चमेर भित्तामा चमेर। हामी चाहिँ यहाँ पोखरामा गएर चमेरी गुफा नयाँ भान्जा हेर्न जाँदैछौँ बाइकमा सर र भिडियो मजाले हेर्नुलाई त। वेलकम टु महेन्द्र गुफा देखाली। हामी जाने होइन क्या, अझ उता मास्तिर हिँड्नु। हामी जाने के अरे चमेरी गुफा अझै महेन्द्र गुफा यहाँ मुनि सिधै चमेरी गुफा जाने बाटो। Tismi का मेरे मोटरसाइकिल पार्किंग। चमेर गुफामा जानलाई चाहिँ लाइट अनिवार्य। लाइट दिएर पठाउनु भएको छ। भैया इधर से मत आइए, उधर से निकलिए। भैया हेलो भैया, उधर से उस साइड से आइए, इधर से नहीं फंस जाएंगे आप भी। हाँ अरे यहीं से यहाँ जति सानो कोही फर्काउन आउनु। पातल लोकमा जाँदैछौँ भन्ने हालिदिन्छु मैले हल्ला। चमेरे गुफा महेन्द्र गुफा चमेरा छ त दाइ, कस्तो रहेछ त भित्र? ठिक छ भन्नु, माथि चढ्ने ठाउँ नि छ। ओ मैला गर्ने हो त, पातल लोकभित्र सुरुङ मात्र भित्र छिरे जस्तो भइरहेछ। छिटो हिँड्नु त पानी आइरहेछ यार, बाँकी छाता लिएन, यहाँभित्र त पानी आइरहेको रहेछ। चमेरे कहाँ हो? चमेरा हो कि चमेरा हो? यता ठुलो यो के खोलो हो कि यो आवाज आइरहेछ। पानी पर्यो यार। यता जाने नि, यता जाडो भयो क्या। इन्टी उताडोहरू क्या निस्किनु। यो ढुङ्गा चाहिँ अब उइस माग्ने ढुङ्गा, जति तल गरायो त्यति उइस माग्न सकिन्छ। आउनु यता, अन्धकार। चर्को आवाज ननिकाल्नु होला। चमेर भित्तामा चमेर चमेरकाला देख्नुभयो? चमेरालाई चमेरी गुफामा चमेरा कालै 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 चमेरा।
यति है गुफा ठुलो हिलै हिलो छ चमेरे त्यता रहेछ यता रहेछ चलो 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 हम तो हमारा हो गया काम। चलिए चलिए यहाँ से उड़ार उड़ार से भी जा सकते जानिए भित्र यो चाहिँ उडार हो मलाई देख न मलाई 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 भिडियो गरेर म त्यहाँ देखाउ म जान्छु। यहाँ चाहिँ के हो यो ढल बग्ने हो कि मान्छे आउने आएन जाने त हेलो कहाँ हो यस्तो उडारबाट यहाँ चाहिँ यो सिडी छ तर हामी यहाँ माथि निस्किन सकेनौँ। त्यही माथि निस्किने बाटो हो त्यहाँ यति पुवाल देखियो त्यहाँबाट निस्किने हो चढ्नु अनि म जान्छु चढ्नु हो ओहो कहाँ चढ्नु भयो म त अड्दिनँ यार। सानो हो पुवाल एकचोटि माथि गएर हेरेर आउने विचार गरियो निस्किने ठाउँमा त आइयो तर हामी मोटो भएको कारण निस्किन सकेनौँ। र यत्रो सानो पुवालबाट हेलो यहाँ आउनु सकिन्छ त यहाँ त्यस्तो छ कि यहाँ त्यहाँ गएर त्यहाँबाट सुतेर जाने रहेछ कि यता हो कपडा धस्तो हुन्छ ल हामी जानु नसकिने भएर फेरि पातलो पातलो फर्किने भइयो 40 रुपियाँ हामी चाहिँ अब बाटो त्यो पुवालबाट निक्लिन नसकेर फेरि ओडार ओडार यस्तो लाइट बाल्दै झर्दैछौँ पहाड चपेर हो कि हो त यहाँ त सास फेर्न नि गाह्रो रहेछ कि यस्तो भिड रहेछ ओहो त्यो हल्ल्या यार हो बहुत मुस्किलले भिडियो गराउँदैछौँ पाइन नहुने लेखा यो इन्टु हो हामी चाहिँ यहाँ गइयो तर यहाँदेखि तलले चाहिँ अब भित्र समाउनु पर्ने भएकाले मोबाइल चाहिँ गोजा हाल्नुपर्छ कि गुफा ओडार हो चमेरो थपक्कै रहेछ चमेरो उड्या चमेरे गुफामा चमेरे ल चमेरो चराको आवाज ननिकाल्नु होला चमेर हेरमै गइछ उज्यालो भएपछि चमेर भाइहाल्छ नि हो तेरिका मान्छे उम्रिराखन् चलिए चलिए तेरिका यता ठुलो रहेछ हामी चाहिँ फर्किँदैछौँ यहाँ खोलो बगेको कि सानो खोलो रहेछ खोल्छ रहेछ त्यत्रो खोल्छ कति ठुलो आवाज आएको माछा छ होला अब चाहिँ यो लाइटको पनि काम सकियो लाइटलाई ट्याक्क बन्द गरेर हामी निस्किँदैछौँ यस्तो झाडी वनभित्र चमेरे गुफा हेर्न आउनुभएकोमा धन्यवाद।